ए गरेको हो त्यो तपाईँले तपाईँको त्यो खाना नदिए पनि तपाईँको जस्तै हुन्छ नि मान हिजोबाट खाने खाले ओइ हिजोबाट खाने खाले भातै खानु भएको होइन उतै यो कि खप पऱ्यो भन्ने टाउको ठुलो छ हेर्नु न ज्यान कस्तो छ यहाँ आइज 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 आऊ आऊ हजुर यसले त तपाईँ तपाईँको त्यो पख्नुहोस् न पख्नुहोस् न भने गर्छ हो ल आइज अरे ल खप्परे आऊ कति राम्रो छ नि हेर्नु नि टाउको यत्रो बडो टाउको ठिकै छ ल आऊ कम अन उतापट्टि बस बस ल अलि नजिक बस कि खप्पर लागे केही गर्दैनन् केही गर्दैनन् ल यही यो बाजे खप्परी भन्ने ल बाजेसँग केही कुरा गर न बाजे भन् त भन् त नमस्ते खोइ गरे नमस्ते नमस्ते मेरो नाम नमस्ते गर्ने है मेरो नाम खप्परी भन् त खप्परी हो कि नै हो भन्छ कि उहाँ हेर्नु खप्परी हो होइन बाजेको डाइलग भन् त एउटा भन् त भन्न न डरेकन ल त्यो ऊ के अरे रन्का बुद्धि रन्का कि ल आउनु एकचोटि भन्न रन्का बुद्धे भन्ने भयो कि रन्का बुद्धे रन्का नरन्का म रन्काउँछु भन् त आउनु न अर्को कुना हुन्छ है तेरी मा टुक्ने भन्थेस् न अस्ति त बहुत जोसिलो केटो हो यो बहुत जोसिलो टाउको मात्र ठुलो छ मान्छे त अब के गर्न गएको थिइस् के गर्न गएको थिइस् के बाजेलाई भेट्न गएको होइन यति बिहान होइन फेरि सुत्न बित्तिकै उठ्दैन उठ्दैन उठ्छन् त मान्छेहरू उठ्नु नि त पर्दैन सुत्न बित्तिकै बाहिर बसौँ सातटा बज्यो अनि बाहिर बसौँ हजुर धेरै कहाँ कहाँ हुन्छ मलाई थाहा छ भयो फेरि चुप मैले दिल्ली जानु पर्ने भित्र दिल्ली एकदम खर्चाले होटेलमा टेबलमा राखेको थिएँ हुन्छ सानो गाउँ बाजे अरू छैन तपाईँहरूको अरू आइमे छैन नि आइमे कोही छैन नि बोई बाजेमा बोईले दुःख र किन दुःख आउँछ होइन खाना पकाउनु किन गर्नलाई हो सुविधाजनक सबै सुविधा छ यहाँ त सबै सुविधा बिहा गरेको होइन र मैले गराएन बाजे यहाँ किन हो त्यति नै केटी पाइ अब सात पुरै जान्छ झाम्बा नि अब त्यही हेरेर बिहे गर्नु भयो 40 वर्ष पुग्यो क्या बुढो यो त 40 वर्ष पुग्यो कति वर्ष जस्तो लाग्छ मलाई हुनु त पुग्नुमा लाग्यो त 40 पुग्यो 40 पुग्नुमा छैन होला हजुर कति पुग्यो ट्याक्सी पत्ता लगाउनु 30-35 यसलाई त पताउनु नि केटीले छोडेर गए ड्युटीले त हिजो छोडेर गए त बुढोले पाल्न सकेन सने छोडेर गए बहुत तनाव छ बाजे मलाई त म त रुन पनि सकेको छैन आँसु मात्रै आउँछ आँसु मात्रै झर्छु त्यहीले तर बिहान उठ्नु बित्तिकै चुरोट खाने पनि धेरै खुवाकी लाग्छ के हो तपाईँको समस्या होइन होइन त्यही खाएपछि फेरि सन्च भइहाल्छ क्या ओहो नयाँ सिस्टम होइन त्यही नै औषधि त्यही नै रोग हुन्छ दिनको एक डब्बी चुरोटले पुग्दैन
मगे कतार भएको छ नि बाजे उताको मगे यस्तै छ किरासिर लाग्छ कि लाग्दैन किरासिर मकैमा किरा लाग्ने हुन्छ नि मकै खाने किरा यसतिर अलिअलि लाथ्यो पानी पर्दै पर्यो के गर्नु तपाईँहरू बदमास भइयो घट्ने म जस्तै होइन त्यस्तै गरी गरी सिद्धो कोही कोही मेला पर्व पनि हेर्न जाने आँखा लगाइहाल्ने मेरो दसवटा तरुण छ भने पठाउनु होला होला हजुर होला होइन होइन हुनसक्छ बुढी हजुर आमा चाहिँ हुन् बाजे चाहिँ हुनुहुन्न तपाईँहरू तपाईँको बुवा इन्डिया हुनुहुन्छ बुवा इन्डिया हुनुहुन्छ मम्मी पापा इन्डिया हामी हिर बोई मात्रै हो बस्नु पर्छौँ दुःख दुःखी मान्छेको जिन्दगी घर यात्रा घर बाबुमाले कमाएको पैसा एकछिनमा हाले हामी त्यो गर्नु त कर त बनाउनै पऱ्यो राम्रो खालको पहिले त्यस्तो बस्थ्यो नि उता हेर्नु माथि त्यही गोठभित्रै बस्यौँ सर्पहरू त यस्तै हिँड्थ्यो क्या माथि माथि सर सल्लो यस्तो हामी माथि निराल हुन्छ नि त्यो बाटो यति मोटा सर्प सल्लो सल्लो त्यो मुसा खाना हिँड्ने नि यी सर्पहरू हिँड्ने देखेर डर लाग्ने हामी जङ्गल छ गएर अनि तिमी यो बर्खाको बेलामा तपाईँको तिमी सर्पहरू माथिबाट सल्लो सल्लो हिँड्दाखेरि त हाम्रो सात जान्थ्यो कि ओके मैले झन् सर्प देखेँ भने त म एकातिरबाट जान्थेँ पत्ता चढ भाग्नुहुन्छ ओके जस्तो हुन्छ डर त लागिहाल्छ नि उहाँ सानो सानो केटाटीको भुवामा जान गएको छ सर्वल टोकेर मान्छे मर्न त सर्व उभरेको मर्या त छैन चिया खानु तरकारी छ केही नखाने रोटी पनि खानु खाने कि रोटी त अलिकति पराना हुन्छ है ड्रिङ्क कि सिधे ड्रिङ्क मलाई थाहा रक्सी नभइकन भन्नु उहाँ उहाँ के अरे उहाँ जाँदाखेरि पनि उहाँ भित्ता ठोक्नुहुन्थ्यो हो कि भन्नु त हो कि भन्नु त भित्ता ठोक्नुहुन्थ्यो बड्डाले त हातै काम चाहिँ मेरो त अनि यस्तो तपाईँको त्यो बानी बिस्तार सुधार्ने हो र तपाईँ आएको नि अब सुध्रिन्न बिग्रिसक्यो बानी होइन सुध्रिन्न कि बिग्रिसक्यो बानी त अब कहाँ सुध्रिस्तो जति जेगारे नि मोटे ओ मोटे खप्परे यहाँ आइजा मेरो भाइ छ यत्रो टाउको छ कि त्यसको नाम खप्परे हो टाउको यत्रो छ कि मान्छे सानो छ टाउको यत्रो छ कि किन भएको त्यत्रो त्यो जन्मै त्यस्तै भएको अहिले आउँछ त्यसको नाम खप्परे हो कि त रेलु बाजेलाई म भेट्छु हेर्छु भन्थ्यो र अनि अनि आएपछि भेट्लास् भनेको थिएँ ओए खप्परे आइज छिटो फास्ट अनि अब फेरि कस्तो भन्दाखेरि हामी पनि अब घरमै माथि घर तल छ धेरै दुःख पायौँ कि बाजे माथि दुःख पऱ्यो अब बुझ्नु न सर्पहरू यति मोटा मोटा तिमी ऊहरू थियो कि मुसाहरू मुसा खानाको लागि हो कि कतिचोटि त म बाँचे अब सर्पबाट त सल्ला लारिङ भगवान् अनि डर त्यही भएर त अब के गर्ने अब दुःख पाइयो धेरै दुःख पायो माथिसँग त होइन मान्छेले कहिले दुःख हुन्छ होइन कहिले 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 दुःख हुन्छ त्यही त हो बुझ्नु त्यही भएर यता बस्नु
भुइँमा बसाले भने भुइँमा बसाले भनेर नरिसिनु होला। त्यही मलाई खुसी लाग्यो, राति सुत्दाखेरि अप्ठ्यारो भयो नि किनभने भाइले बोलाएन ताल भने र बिल्कुल म त हिँड्नै सक्दिनँ के बुढो हड्डी तपाईँको सानी पानी लिन सक्दिनँ म होइन बुढो हड्डी अनि फेरि त्यही अब अलिकति खाएर बल्ला जोस आउँछ नत्र आउनु हिँड्न सकिन्न होइन हेमर पारी घुर्ने हो हिँड्न सकिन्न ला जस्तै रक्सी खा जस्तै हो त्यसपछि गाडीमा पनि तपाईँको जिप जेसुकै होस् युटली माथिबाट तान्ने गाडी तल चाकबाट ढकालेपछि बल्ला सिटमा बसेको हो नत्र सकिन्न सकिन्न त्यस्तो लास्टै खाँदै नखाएपछि हिँड्नै नसक्ने त्यो खाएपछि मात्रै बल्ल हिँड्ने हो ए नत्र हिँड्न सकिन्न मैले पहिला होटलमै हिँड्यो।